राष्ट्रको सञ्चार। नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्री काजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। नक्कली शरणार्थी बनाएर करोडौं रुपियाँ असुलेको प्रकरणमा पक्राउ परेका बहालवाला सचिव प्रहरी हिरासतमा। संघीय सांसद तथा पूर्व मन्त्रीहरू पनि अनुसन्धानको दायरामा। पीड़ितलाई न्याय दिन मिटर ब्याज सम्बन्धी कानून ल्याइयो। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिद्वारा आजै अध्यादेश जारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। वैशाख 24 गते अपराह्न 4 बजे बैठक बस्ने। मन्त्री परिषदमा नेपाली कांग्रेसका 3 जना नयाँ मन्त्री नियुक्त। एशिया कप क्रिकेटमा छनौट भएकोमा क्रिकेट खेलाडीलाई जनै 6 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय। विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। स्वतन्त्र प्रेसका लागि सरकार प्रतिबद्ध रहेको संचार मन्त्रीको प्रतिबद्धता। सुडानमा युद्धरत पक्ष भोलिदेखि 7 दिन युद्ध विराम गर्न सहमत। दुवै पक्षले वार्ताका लागि आफ्ना प्रतिनिधि खटाउने। र ए डिभिजन लीग फुटबलमा फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराउँदै चर्च बोइज युनाइटेड विजयी। हिमालयन शेर्पासँग 7 गोलबाट युथ क्लब पराजित। समाचार अब विस्तारमा। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा संलग्न भएको आरोपमा बहालवाला सचिव पक्राउ पर्नु भएको छ। हाल उपराष्ट्रपति कार्यालयमा कार्यरत रहनुभएका सचिव टेक नारायण पाण्डे पक्राउ पर्नु भएको हो। प्रकरणमा संलग्न अन्य व्यक्तिहरूमाथि पनि अनुसन्धान शुरू भएको प्रहरीले जनाएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएको आरोपमा प्रहरीले पूर्व गृह सचिव एवं हाल उपराष्ट्रपति कार्यालयमा रहनुभएका सचिव टेक नारायण पाण्डेलाई नियन्त्रणमा लिई अनुसन्धान शुरू गरेको छ। पाण्डेलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। अदालतले ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि 3 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सो प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी र उहाँका छोरा सन्दीप रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र उहाँका छोरा प्रतीक थापाको नाम पनि जोडिएको छ। मंगलबार मात्र यसै प्रकरणमा पूर्व गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गरी अनुसन्धान शुरू भएको प्रहरीले जनाएको छ। यस विषयको अनुसन्धानका लागि अहिलेसम्म 7 जनालाई नियन्त्रणमा लिई अनुसन्धान जारी राखेको प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। अहिलेसम्म हामीलाई 20 वटा जति उजुरीहरू जाहेरीहरू परिसकेको छ। त्यो 20 वटा जाहेरीहरूमा हामी चाहिँ अहिले आधारित रहेर हाम्रो अनुसन्धान भइरहेछ र अनुसन्धानकै क्रममा हामीले यसमा संलग्नताको आधारमा हाम्रो अनुसन्धानले चाहिँ देखाएको आधारमा 7 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान भइरहेको छ। घटनामा ठूलो आर्थिक चलखेल देखिएको भन्दै प्रहरीले अनुसन्धानको क्रममा रहेका विषयहरूबारे धेरै जानकारी दिन नमिल्ने बताएको छ। भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने प्रलोभनमा आफूहरूबाट लाखौं रुपियाँ लिएको तर अमेरिका नपठाएको भन्दै 20 जनाले उजुरी दिएको र अहिले त्यस्ता व्यक्ति 100 भन्दा बढी सम्पर्कमा आएको प्रहरी उपरीक्षक रिजालको भनाइ छ। हाम्रो अनुसन्धान अझैसम्म चलिरहेकै छ। यो चाहिँ हामीले ठगी तथा संगठित अपराधमा मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाएका छौँ। यसमा संलग्नता अन्यहरूको पनि हुन सक्छ भन्ने लाइनमा हाम्रो इन्भेस्टिगेसन अगाडि बढेको छ। यसमा अन्यको पनि संलग्नता देखिन सक्छ। उक्त प्रकरणमा प्रहरीले 7 जनालाई पक्राउ गरिसकेको छ। दाङका सन्देश शर्मा, मोरङका केशव दुलाल र सागर राई, ललितपुरका सानु भण्डारी र पाँचथरका कुमार गुरुङ केही दिन अघि पक्राउ परेका हुन्। उनीहरूको बयान तथा अन्य प्रमाणहरूका आधारमा सचिव पाण्डे र पूर्व मन्त्रीका सल्लाहकार राईलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। भुटानी शरणार्थी समस्या समाधानका लागि भन्दै गृहमन्त्री रामबहादुर थापाको पालामा 2076 साल जेठमा एउटा कार्यदल गठन गरिएको थियो। गृह मन्त्रालयका पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यदलको प्रतिवेदनमा नक्कली शरणार्थीहरूको नाम समावेश गराएर उनीहरूलाई अमेरिका पठाउने र त्यसबापत पैसा लिएको देखिएपछि अनुसन्धान गरिएको प्रहरीको भनाइ छ। क्यामेरामा रोबिन शर्मा दाहालका साथमा सहकर्मी मानवी बानिया र लालकुमार मोक्तान,
नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नु भएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिशमा आज उक्त अध्यादेश जारी गर्नु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिनुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले मिटर ब्याज पीड़ितको समस्या सम्बोधन गर्ने गरी अध्यादेश मार्फत कानून संशोधन गर्ने निर्णय गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 24 गते आइतबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। संघीय संसद सचिवालयका अनुसार बैठक नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा उक्त दिन अपराह्न 4 बजे आह्वान गरिएको छ। प्रतिनिधि सभाका सांसद र राष्ट्रिय सभाका सदस्यलाई तोकिएको मिति, समय र स्थानमा उक्त दिन उपस्थित हुन अनुरोध गरिएको सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा उल्लेख छ। वर्षीय अधिवेशनका रूपमा रहेको यस अधिवेशनको प्रारम्भमै पूर्व बजेट छलफल हुनेछ। यस अधिवेशनमा सरकारको वार्षिक नीति तथा कार्यक्रम र वार्षिक आय व्ययको विवरण प्रस्तुत हुनेछ। सत्ता गठबन्धन आबद्ध दलबीच सरकारको वार्षिक नीति तथा कार्यक्रम, आर्थिक सर्वेक्षण लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको बैठकमा सरकारको नीति तथा कार्यक्रम र बजेटलाई नतिजामुखी बनाउने विषयमा छलफल भएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। बजेटका सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा सहभागी राजनैतिक दलका बीचमा सरसल्लाह गरेर प्राथमिकता निर्धारण गर्ने विषयमा छलफल भएको पनि उहाँले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी हुनुहुन्थ्यो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत शीर्ष नेताको पनि बैठकमा सहभागिता थियो। सल्लाह गरेर छलफल गरेर सबैको धारणा अभिव्यक्त हुने गरेर बजेटको प्राथमिकता र सिद्धान्तहरू पनि तोक्नु पर्यो भन्ने बारेमा छलफल भयो र यसका बारेमा सरकारले एउटा आधार पत्र तयार गर्ने अथवा बजेटका सिद्धान्त र प्राथमिकताको प्रारम्भिक कार्य गर्ने र त्यसमा सरकारमा संलग्न रहेका सबै राजनीतिक दलहरूले आफ्ना धारणाहरू, दृष्टिकोणहरू राखेर त्यसलाई परिमार्जन गर्ने। माधवजीले कुन सन्दर्भमा किन त्यो कुरा बोल्नुभयो भन्ने कुरा भएको छ र त्यसले चाहिँ त के भनेपछि त्यहाँ एक खालको स्पष्टता भएको छ। गठबन्धन दलहरूका बीचमा नेताले केही कुरा बोल्नु भएको भए पनि त्यसले चाहिँ त अहिलेको गठबन्धनमा कुनै प्रतिकूलता उत्पन्न हुँदैन, कुनै खालको समस्या सिर्जना हुँदैन भन्ने खालले कुरा भएको। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। मन्त्री परिषदमा 3 जना मन्त्रीहरू थप हुनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसबाट 3 जना मन्त्रीहरू थप गर्दै मन्त्री परिषद विस्तार गर्नु भएको हो। प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 9 बमोजिम 3 जना मन्त्रीहरू नियुक्त गर्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नवनियुक्त मन्त्रीहरूमा धनराज गुरुङ, कानून, न्याय तथा संसदीय मामिला मन्त्री, मोहन बहादुर बस्नेत स्वास्थ्य तथा जनसंख्या र दिगबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारीमा रहनु भएको छ। मन्त्रीमण्डलमा 3 मन्त्री थपिएसँगै प्रधानमन्त्री सहित मन्त्री परिषदमा रहनुहुने मन्त्रीको संख्या 22 पुगेको छ। नवनियुक्त मन्त्रीहरूको शपथ भोलि दिउँसो 3 बजेका लागि तय भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्री परिषद बैठकले एसिया कप क्रिकेटमा छनौट भएका नेपाली क्रिकेटका खेलाड़ीलाई जनही 6 लाख रुपियाँ दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले कीर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेटमा आवश्यकता अनुसारको बजेट व्यवस्था गर्ने निर्णय समेत गरेको छ। बजेट अधिवेशनमा आगामी आर्थिक वर्ष 80-81 को बजेट र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। यसै गरी मन्त्री परिषद बैठकले एसिया कप क्रिकेटमा छनौट भएको नेपाली क्रिकेटका खेलाड़ीलाई जनही 6 लाख दिने निर्णय पनि गरेको छ। एसीसी प्रिमियर कप क्रिकेटमा विजेता भई एसिया कपमा छनौट भएका खेलाड़ीलाई सम्मान तथा प्रोत्साहन गर्न नगद पुरस्कारको घोषणा गरिएको सरकारका प्रवक्ता शर्माले बताउनुभयो। हाम्रो जुन क्रिकेटमा जुन उपलब्धि भएको छ, क्रिकेटमा जसरी
खेलाडीहरूले एउटा देशको मा एकदमै प्रोत्साहित भएर काम गरिराख्नु भएको छ र क्रिकेटले धेरै विकास गरिरहेको छ। यसलाई मध्यनजर गरेर एसीसी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनही 6 लाख र अन्य टिम अफिसियललाई जनही 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ। खेलाडीका साथै अफिसियलले पनि जनही 3 लाख रुपियाँ नगद पुरस्कार दिने सरकारको निर्णय छ। खेलकुद पुरस्कार कार्यविधि अनुसार एसीसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई जनही 5 लाख रुपियाँ पुरस्कार प्राप्त थियो। तर मन्त्री परिषदले खेलाडीलाई प्रोत्साहनका साथै खेल मार्फत नेपालको नाम उच्च राख्नका लागि कार्यविधिमा समावेश गरिएको भन्दा 1 लाख रुपियाँ बढाएर जनही 6 लाख रुपियाँ पुरस्कार दिने निर्णय गरेको हो। यसका लागि सरकारले कार्यविधि संशोधनको प्रक्रिया समेत अघि बढाउने भएको छ। यसैगरी मन्त्री परिषद बैठकले कीर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेटमा आवश्यकता अनुसारको बजेटको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। यसैगरी बैठकले कोशी टप्पु वन्यजन आरक्षण निर्माण गर्दा विस्थापित भएको बारे थप छानबिन गरी समस्या समाधानका लागि आयोग पुनर्गठन गर्ने निर्णय गरेको छ। यस्तै 2076 मा भएको एकद्वार र समानुपातिक विज्ञापनका सम्बन्धमा आवश्यक प्रक्रिया पूरा गरी विज्ञापन नियमावली 2077 संशोधन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। क्यामेरा पर्सन राजेश थापा मगरका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक अनुशासन कायम गर्नका लागि राज्यका सबै निकाय क्षेत्र उत्तिकै जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज भएको महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079 सम्बन्धी प्रस्तुतिकरणमा प्रधानमन्त्री दाहालले महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। आर्थिक अनुशासन कायम गर्ने सवालमा केही तलमाथि गर्न नमिल्नेले गर्दै प्रधानमन्त्रीले बेरोजु फर्स्युटमा प्रतिवेदनले औल्याएका विषयवस्तुलाई कार्ययोजनासहित कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक विषयमा जिम्मेवारी लिएकाले इमानदार भएर काम गर्न र पूर्ण रूपमा कार्यान्वयन गर्न पनि आग्रह गर्नुभयो। देश संघीय शासन प्रणालीमा गइसकेपछि प्रदेश तथा स्थानीय तहमा हुने आर्थिक कारोबारमा विभिन्न किसिमका विसंगति पनि बढ्न गएका छन्। यसले बेरोजु रकम पनि बढाएको छ। यसलाई प्रभावकारी तवरले नियन्त्रण गर्न आर्थिक कारोबार र बेरोजु फर्चुट सम्बन्धमा प्रशिक्षण, सचेतना, तालिम आदि प्रदान गर्न पनि आवश्यक छ। कर्मचारीहरूको कार्य सम्पादनलाई बेरोजु फर्चुटसँग अनिवार्य रूपमा आबद्ध गर्ने, समयमै बेरोजु फर्चुट गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने र लेखा परीक्षकले पनि आफ्नो पेशागत धर्म, इमानदारी, कार्यदक्षता, सक्षमता, निष्पक्षताको परिधिभित्र रही लेखा परीक्षण र प्रतिवेदन गर्ने पद्धति बसाल्न आवश्यक छ। महालेखा परीक्षक टंकमणि शर्मा दंगालले वार्षिक प्रतिवेदनले बेरोजु फर्च्युटका सन्दर्भमा संघीय, प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने काम, नीतिगत सुधार र अर्थ प्रशासनसँग जोडिएका विषयमा प्रस्तुतिकरण गर्नुभयो। मुख्य सचिव शंकरदास बैरागीले महालेखाले उठाएका विषयलाई कार्यान्वयन गर्न कर्मचारी प्रशासनलाई निर्देशन दिनुभयो। मिनी संसद भनेर भनिने संसदका विभिन्न विषयगत समितिको बैठक बोलाउने तयारी गरिएको छ। संसदीय समिति गठन भए पनि ती समितिका सभापति चयन गर्न भने बाँकी नै छ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको गठन भएसँगै समितिको बैठक बोलाउने तयारी गरिएको छ। प्रतिनिधि सभाले 10 वटा विषयगत समितिको गठन गरेसँगै समितिको बैठक बोलाउने तयारी भएको संसद सचिवालयले जनाएको छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार समितिको पहिलो बैठकले समितिको सभापति चयनको कार्यतालिका बनाउने र समिति सभापति चयन हुने जानकारी दिनुभयो। सचिवालयले समितिको ज्येष्ठ सदस्यसँग समन्वय गरेर समितिको बैठक बस्ने मिति तय गरी पहिलो बैठक बोलाइनेछ। व्यक्तिगत समितिको सभापतिको निर्वाचनको सन्दर्भमा सभामुखले तोकेको दिन सभापतिको निर्वाचन हुने र सोको सूचना सम्बन्धित सभाको सचिवले 48 घण्टा अगावै प्रकाशन गर्ने भन्ने नियमावलीमा व्यवस्था छ। संसद सचिवालयले समिति गठन भएको जानकारी सम्बन्धित समिति सचिवालयलाई गराइसकेको छ। समितिको बैठक बोलाउनु अघि सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्नुहुने भएको छ। प्रतिनिधि सभामा 10 वटा विषयगत समितिहरू रहेका छन्। प्रतिनिधि सभाले यसअघि नै समितिमा रहने सदस्यहरूको नाममा नै अनुमोदन गरिसकेको छ। आम निर्वाचनपछि संघीय संसदको पहिलो अधिवेशन अन्त्य भइसकेको छ।
तर अहिले पनि समितिको नेतृत्वमा दलहरूबीच भागबण्डा मिल्न सकेको छैन। प्रमुख दलहरूबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई 3वटा विषयगत समितिको नेतृत्व दिने सहमति भइसकेको छ। बाँकी समितिको नेतृत्व लिने विषयमा पनि सत्ता साझेदार दलहरूबीच सहमति हुन बाँकी रहेको छ। एकातिर समिति गठन प्रक्रिया नै ढिलो हुनु र अर्कोतर्फ दलहरूबीच समितिको नेतृत्वमा भागबण्डा नटुङ्गिँदा संसदीय समितिको काम प्रभावित हुने देखिन्छ। यो बीचमा सभाका सदस्य मान्यज्यूहरू अहिले आफ्नो जिल्लातिर पनि जानुभएको छ यो बीचमा, त्यही भएर अहिले तत्कालै समितिको बैठक बसिहाल्ने भन्दा पनि अब त्यो पूर्व तयारीको रूपमा सचिवालयले काम गरिरहेको छ। मिनी संसदका रूपमा चिनिने संसदीय समितिले सरकारका काम कारबाहीलाई निगरानी राख्दै आवश्यक निर्देशन दिने गर्छन्। आम निर्वाचनपछि संघीय संसदको अधिवेशन आह्वान भएको पनि 4 महिना बितिसक्दा संसदीय समितिले प्रक्रियागत रूपमा काम थाल्न नसक्दा सरकार र संसदका महत्वपूर्ण विषयमा छलफल पनि हुन सकेको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताले अनुभूति गर्ने गरी सरकारले सेवा प्रवाह दिन सक्नुपर्ने बताउनु भएको छ। सुर्खेतको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले भ्रष्टाचार, महँगी नियन्त्रण तथा सबै खाले विकृतिबाट टाढा रहँदै पूर्ववर्ती सरकारभन्दा भिन्न काम गरेर देखाउन सुझाव दिनुभएको हो। उहाँले पछिल्लो समय गठबन्धन दलहरूबीच आपसी समझदारी कमजोर हुँदा सद्भाव मात्र होइन सरकारप्रति नै शंका आशंकाहरू उत्पन्न भइरहेको बताउनुभयो। पार्टीको व्यवहारबाट हाम्रा साथीहरू धेरै दुखित हुनुहुन्छ र म भन्न चाहन्छु यो दम्भ र घमण्डले रावण जन्मायो, दम्भ र घमण्डले अर्को रावण जन्माउने काम नहोस्। त्यस हुनाले त्यो घमण्ड छोड्नुहोस्, समानताको व्यवहार गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। बाँकी समाचारमा फेरि स्वागत छ। विश्व प्रेस स्वतन्त्रता दिवस आज विश्वभरि मनाइएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाइयो। संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिए पनि आवश्यक कानूनहरूको कार्यान्वयन र आवश्यक कानूनहरू निर्माण हुन नसक्दा प्रेस स्वतन्त्रता उल्लंघनका घटनाहरू बढ़िरहेकोमा चिन्ता व्यक्त गरिएको छ। मेथड अर्थात वैशाख 20 का दिन आज विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। युनेस्को को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक शहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणा पत्र जारी गरेको थियो। त्यसैको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसंघले यो दिवस मनाउने निर्णय गरेको थियो। राष्ट्रसंघको यो निर्णयसँगै आजको दिनलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरले महत्वपूर्ण दिनका रूपमा लिने गर्दछन्। आज संसारभर प्रेस स्वतन्त्रताको महत्वका बारेमा चर्चा गरिँदैछ। यो वर्षका लागि युनेस्कोले भविष्यको अधिकार सुनिश्चितता, मानव अधिकारको सम्भाग अभिव्यक्ति स्वतन्त्रता भन्ने नारा तय गरेको छ। नागरिकले आफूलाई अभिव्यक्त गर्न सक्यो भने मात्रै उसले सबै प्रकारका मानव अधिकारको प्रयोग गर्न सक्नेछ भन्ने भावका साथ यो नारा तय गरिएको छ। र नेपालमा पनि आज विश्व प्रेस स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिएको भए पनि सो अनुसार कानूनहरू बन्न नसक्दा अहिले पनि प्रेस स्वतन्त्रताको पूर्ण रूपमा उपयोग गर्न नपाएको जानकारहरूले बताएका छन्। हामीले प्रयोग गरिरहेका डिजिटल माध्यमहरू, डिजिटल सञ्चार माध्यमहरू र डिजिटल प्लेटफर्महरूमा अनाधिकृत ढंगले प्रवेश गर्ने, त्यहाँ भएका सामग्रीहरू डिलिट गरेर हटाइदिने, त्यसपछि अन्य सामग्री पेस्ट गरिदिने। तपाईँ हाम्रा निजी प्लेटफर्महरू, पत्रकारका निजी प्लेटफर्महरू, यहाँसम्म कि हाम्रा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष किशोर नेपालकै प्लेटफर्म, डिजिटल प्लेटफर्ममा समेत प्रवेश गरेर त्यहाँ त्यसलाई बन्द गराउने जस्ता काम पनि भए। संख्या घट्दा कहिलेकाहीँ संख्याको आधारमा मापन गर्न सहज सजिलो त एउटा हो, तर त्योभन्दा बढी चाहिँ प्रवृत्तिगत आधारमा सुधार भएको छ कि छैन, त्यो चाहिँ प्रमुख कुरा हो। त्यो आधारमा हेर्दाखेरि मेरो आफ्नो अब्जर्भेसनमा पनि प्रेस स्वतन्त्रताको नयाँ खालको चुनौतीहरू पछिल्लो समयमा देखा परिरहेको छ। प्रेसले अहिले पनि ढुक्क रूपमा काम गर्न सक्ने अवस्था पनि नभएको हुँदा प्रेस स्वतन्त्रताका लागि अझै आवाज उठाउन जरुरी रहेको बताइएको छ।
नेपालको प्रेस अहिले पनि सुरक्षित छ भनेर हामीले भन्न सक्ने अवस्था छैन। यसलाई दुईवटा कोणबाट हामीले हेर्नुपर्ने हुन्छ। एउटा संविधानले हामीलाई पूर्ण प्रेस स्वतन्त्रता भनेको छ, तर त्यो संविधान अन्तर्गत बन्ने कानुनहरू अहिलेसम्म बन्न सकेको अवस्था छैन र कानुन बनाउने क्रमका तयार भएका विधेयकहरू हेर्दाखेरि प्रेस फ्रिडमलाई सम्मान गर्ने संरक्षण गर्ने भन्दा पनि त्यसलाई अलिअलि नियन्त्रण गर्ने एउटा मनसुबा राज्य पक्षको त्यहाँ देखिन्छ। विश्व प्रेस स्वतन्त्रता दिवसकै अवसरमा नेपाल पत्रकार महासंघले नेपालको प्रेस स्वतन्त्रताको अवस्थाको अनुगमन सम्बन्धी वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। साथै महासंघले यस अवसरमा आज बिहान र्यालीको आयोजना समेत गरेको थियो। नेपालमा 1 वर्षको अवधिमा प्रेस स्वतन्त्रता हननका 55 वटा घटना भएका छन्। सन् 2022 मे 3 देखि सन् 2023 अप्रिल 26 सम्म प्रेस स्वतन्त्रता हननका 55 वटा घटना भएको नेपाल पत्रकार महासंघले जनाएको छ। गत वर्ष यही अवधिमा 55 वटा घटना अभिलेख भएका थिए। यसबाट 93 जना पत्रकार र 8 संचार संस्था गरी 101 पीड़ित भएका छन्। यो 1 वर्षको अवधिमा पत्रकार गिरफ्तारका 2 वटा घटना भएका छन्। कब्जा अवरोधका 7 दुर्व्यवहार तथा धम्कीका 24 आक्रमणका 11 वटा घटनाहरू भएका छन्। यस्तै लैंगिक हिंसाका 2, विस्थापन 1 र पेशागत असुरक्षाका 55 वटा घटना भएका छन्। साथै इन्टरनेटको बढ्दो प्रयोगसँगै प्रेस स्वतन्त्रतामाथि आक्रमणका प्रवृत्ति पनि बढेका छन्। सामाजिक सञ्जाल मार्फत पत्रकारलाई धम्कीका सन्देशहरू पुग्ने गरेका छन्। यस्ता धम्कीको आधिकारिक तथ्याङ्क नभए पनि पत्रकार महासंघका विभिन्न तहको नेतृत्व गर्ने नेतृत्वकर्तासँगको संवादको आधारमा यो संख्या सामान्य रूपमा अनुमान गरे भन्दा धेरै हुन सक्ने बताइएको छ। यस वर्ष पनि पत्रकारको पेशागत सुरक्षाको अभाव जनाउँदै सयौं उजुरीहरू परेको महासंघले जनाएको छ। कमजोर साइबर सुरक्षाका कारण अनलाइन संचार माध्यममा अनाधिकृत प्रवेश गरी समाचार हटाउने जस्ता घटनाहरू बढ्न थालेको महासंघले जनाएको छ। श्रमजीवी पत्रकार ऐन 2051 को पूर्ण पालना नहुँदा आज पनि पत्रकार पारिश्रमिकबाट वञ्चित हुनु परेको अवस्था छ। विश्व प्रेस स्वतन्त्रता दिवसकै अवसरमा आज काठमाडौँमा प्रभात फेरी आयोजना गरिएको छ। नेपाल पत्रकार महासंघले आयोजना गरेको कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा सहित सरकारवालाहरूको सहभागिता रहेको थियो। सिना मंगलदेखि शुरू भएको प्रभात फेरी महासंघको कार्यालय परिसरमा पुगेर सभामा परिणत भएको थियो। देशभगत प्रेस स्वतन्त्रताका लागि जीवन संघर्ष गर्ने पत्रकारहरूप्रति श्रद्धाभाव व्यक्त गर्दै मन्त्री शर्माले नेपालको राजनैतिक परिवर्तनको आन्दोलनमा संचार जगतको भूमिका अग्रणी र निर्णायक रहेको बताउनुभयो। समाजमा सकारात्मक भाव फैलाउन, सकारात्मक प्रवृत्तिहरूलाई स्थापित गर्न र फेरि हामीले प्राप्त गरेको राजनीतिक उपलब्धिलाई जोगाउन, यसलाई अझै फेरि यसको निम्ति शासनहरूबाट सरकार सञ्चालन गर्ने मान्छेहरूबाट भएका कमी कमजोरी भनेको व्यवस्थाको कमी कमजोरी होइन है, व्यवस्था आफैमा उपयुक्त के छ भन्ने कुरालाई स्थापित गर्नको निम्ति पनि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरा आजको दिनमा यहाँहरूलाई त्यो कुराको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। संविधानमा उल्लेख भए अनुसार प्रेससँग सम्बन्धित कानूनहरू बन्न नसक्दा नेपालमा प्रेस स्वतन्त्रता अझै कुण्ठित भएको भनाई सरकारवालाहरूको छ। 30औं विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा फ्रिडम फोरमले आयोजना गरेको कार्यक्रममा सहभागी वक्ताहरूले राजनैतिक तथा आर्थिक स्थायित्व अभावका कारण प्रेस स्वतन्त्रता हननको घटना बढ़ेको धारणा व्यक्त गर्नुभयो। वरिष्ठ पत्रकार तारानाथ दाहाल, कुन्दन अर्याल, रोशनी अधिकारी लगायतका वक्ताहरूले प्रेस सम्बन्धित कानून बनाउने र भएका कानूनहरू कार्यान्वयन गर्न दबाव सृजना गर्नुपर्ने बताउनुभयो। मुलुकको एउटा राजनीतिक र आर्थिक प्रणाली दिगो हुन सकेन भने त्यसले अरू स्वतन्त्रताका अवसरहरूलाई पनि संकुचित पार्दिन्छ। हाम्रो प्रेसलाई पनि त्यसको प्रभाव परिरहेको छ। जब लोकतन्त्र आउँछ, लोकतन्त्र आइसकेपछि एउटा अर्को समस्या सँगसँगै के आउँछ भने हामीले कानुनहरूलाई त्यही अनुसार मिलाउन सकेनौं अथवा त्यही अनुसारको एउटा आम एउटा सचेतनाको अवस्था भएन भने समस्या कहाँ हुन्छ भने उग्र व्यापारिक भन्छु अझ म त्यसको नियन्त्रणमा जान सक्ने समस्या हुन्छ। पिरियडिक रूपमा जुन पत्रकारहरूको क्यापेसिटी इन्हान्समेन्टको कुराहरू छ त्यो पनि राज्यले चाहिँ एउटा सचेत रूपमा चाहिँ उहाँहरूलाई गर्न सकेको देखिँदैन र हामीले यो डिफ्रेन्ट लेयरमा हेर्नुपर्छ। काठमाडौँ उपत्यकालाई नै सेन्ट्रलाइज गरेर हेर्दाखेरि यसको अलिकति छुट्टै प्रारूप देखिन्छ भने प्रादेशिक र जिल्ला स्तरमा गएर हेर्दाखेरि चाहिँ फरक रूपहरू देखिन्छ। फ्रिडम फोरमका अनुसार नेपालमा यस वर्ष मात्रै 40 वटा प्रेस स्वतन्त्रता हननका घटना भएका छन्। अब दुर्घटनाको प्रसंग पृथ्वी राजमार्ग सड़क खण्ड अन्तर्गत तनहुको बन्दीपुर गाउँपालिका 5 आदि खोलामा ट्रक अनियन्त्रित भई पल्टिँदा 3 जनाको मृत्यु भएको छ।
डुम्रीबाट मुगलिनतर्फ जाँदै गरेको ना 4 ख 1973 नम्बरको ट्रक अनियन्त्रित भई सड़कको छेउको घरमा ठोकिँदा 8 जना घाइते भएकोमा उपचारको क्रममा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। मृत्यु हुने र घाइते सबै बन्दीपुर 1 का स्थानीय रहेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 12 वर्षीय आयुष भुजेल, 50 वर्षीय चेतबहादुर खर्ती, 69 वर्षीय सनबहादुर भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक खाँडले जानकारी दिनुभयो। त्यस्तै अन्य घाइतेहरूमा बन्दीपुर 1 का 6 वर्षीय आयुष भुजेल, 10 वर्षीय जस्मिन भुजेल, 10 वर्षीय ईश्वर भुजेल, 8 वर्षीय समीर भुजेल र 5 वर्षीय सन्तोष भुजेल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। उनीहरूको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। अब लोकसेवाको प्रसंग। लोकसेवा आयोगमा परीक्षार्थीले भरेका अनलाइन दरखास्त मेटिएपछि पुनः आज विज्ञापन खुलाइएको छ। 2079 साल मंसिर पुस र माघ महिनामा प्रकाशित विज्ञापनहरूमा दरखास्त दिइसकेका परीक्षार्थीहरूले पुनः दरखास्त आह्वान गरिएको हो। लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली होस्ट गरिएको सरकारी एकीकृत डाटा सेन्टर जीआईडीएसमा दरखास्त डिलिट भएपछि पुनः आज विज्ञापन गरिएको हो। हाल डाटा रिकभरीको कार्य भइरहेको तर प्रक्रिया कहिलेसम्म पूरा हुने र के कति डाटा रिकभरी हुने भन्ने यकिन गर्न नसकिएकोले पुराना परीक्षार्थीले मात्र भर्न मिल्ने गरी विज्ञापन गरेको लोकसेवा आयोगले जनाएको छ। फारम भरेर परीक्षा दस्तुर बुझाई दरखास्त स्वीकृत भएका र स्वीकृत हुन बाँकी सबै उम्मेद्वारहरूले फारम भर्न पाउनेछन्। अनिश्चितकालसम्म आयोगका पूर्व प्रकाशित विज्ञापन सम्बन्धी कार्यहरूलाई यथास्थितिमा राखिरहँदा आउँदो परीक्षाहरू सञ्चालन गर्न ढिलाइ हुने भएकोले दरखास्त आह्वान गरिएको आयोगले जनाएको छ। मंसिर पुस र माघ महिनाको चाहिँ विज्ञापनको परीक्षाहरू चाहिँ गर्ने क्रममा अगाडि बढ्दा चाहिँ हामी कहाँ डाटा नभइसकेपछि यसले समस्या सृजना हुन्छ भनेपछि हामीले विभिन्न विकल्पमा छलफल गर्यौं र विकल्प मध्येको चाहिँ यो अलिकति राम्रो विकल्प चाहिँ यो हुन सक्छ भनेर हामीले उम्मेदवारहरूलाई चाहिँ 30 दिनको समय दिएर चाहिँ दरखास्त फारम भर्न लगाउने उहाँको तथ्याङ्कहरू चाहिँ त्यो हाम्रो सिस्टममा चाहिँ सुरक्षित हुन्छ। त्यसपछि चाहिँ क्रमशः माथिल्लो पदबाट तल्लो पदसम्मको परीक्षा कार्यक्रमहरू प्रकाशन गरेर चाहिँ परीक्षा गर्ने गरी चाहिँ हामीले अहिले पुनः विज्ञापन आह्वान गर्न ती जसले चाहिँ जुन उम्मेदवारले पहिले दरखास्त भर्नु थियो उहाँहरूलाई पुनः दरखास्त भर्न चाहिँ दरखास्त आह्वान पनि गरेको चाहिँ छौं। त्यो भनेको टोटल्ली नयाँ होइन। दरखास्तका शर्तहरू पूर्व प्रकाशित विज्ञापनमा उल्लेख भए बमोजिम नै हुने व्यवस्था गरिएको छ। आयोगको अनलाइन दरखास्त प्रणाली www.psconline1.psc.gov.np मा लग इन गरेर पुनः दरखास्त दिन सकिनेछ। यसपटक एप्लिकेशन मेनुमा क्लिक गरी दिएको निर्देशन अनुसार यसपूर्व आफूले दिएको दरखास्त सम्बन्धी विवरण अद्यावधिक गर्नुपर्नेछ। क्यान्डिडेटले चाहिँ आफ्नो मास्टर आइडी अथवा नाम अथवा आफ्नो के विवरण भर्ने बित्तिकै उहाँले चाहिँ त्यो राजस्व तिरेको छ कि छैन त्योसँग चाहिँ त्यो टाइअप हुन्छ। त्यो कुनै उहाँले चाहिँ जस्तै मैले चाहिँ 3टा विज्ञापनमा फर्म भरेको छु भने त्यहाँ 3टा विज्ञापनहरू देखाउने हुन्छ र हामीले आफूले कुन विज्ञापनमा भर्ने हो र कुन समूहमा भर्ने हो त्यो मध्ये समावेशी समूह भने त्यहाँ क्लिक गरेपछि चाहिँ त्यो अटोमेटिक रूपमा आउने हुन्छ र राजस्व पहिले नतिरेको भए त्यहाँ पर्मिट गर्दैन तपाईको यसमा तिरेको छैन भन्छ। त्यो उम्मेदवारले जुन पहिल्यै पैसा तिरिसकेका छ त्योसँग टाइअप गरेर हामी चाहिँ त्यो सिस्टम डिजाइन गरेका छौं। जसले राजस्व तिरेकै छैन परीक्षा फर्म दस्तुर बुझाएकै छैन उहाँहरूको चाहिँ त्यो फर्म भर्न मिल्दैन। लोकसेवा आयोगको मात्र नभएर अन्य धेरै संस्थाहरूको पनि डाटा हराएको हुनाले अबदेखि लोकसेवा आयोग आफैले ब्याकअप राख्ने तयारी गरेको जनाएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। नक्कली शरणार्थी बनाएर करोडौं रुपियाँ असुलेको प्रकरणमा पक्राउ परेका बालवाला सचिव प्रहरी हिरासतमा संघीय संसद तथा पूर्व मन्त्रीहरू पनि अनुसन्धानको दायरामा। पीडितलाई न्याय दिन मिटर ब्याज सम्बन्धी कानून ल्याइयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा आज अध्यादेश जारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। वैशाख 24 गते अपराह्न 4 बजे बैठक बस्ने। मन्त्री परिषदमा नेपाली कांग्रेसका 3 जना नयाँ मन्त्री नियुक्त। एसिया कप क्रिकेटमा छनौट भएकोमा क्रिकेट खेलाडीलाई झनै 6 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय।
विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। स्वतन्त्र प्रेसका लागि सरकार कटिबद्ध रहेको संचार मन्त्रीको प्रतिबद्धता। सुडानमा युद्धरत पक्ष भोलिदेखि 7 दिन युद्धविराम गर्न सहमत। दुवै पक्षले वार्ताका लागि आफ्ना प्रतिनिधि खटाउने। र ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबलाई 2 गोल अन्तरले हराउँदै चर्च बोइज युनाइटेड विजयी। हिमालयन शेर्पासँग 7 दुबाटो युथ क्लब पराजित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीति र अर्थतन्त्र संकटबाट क्रमशः सुधारको बाटोमा गएको भन्दै आफ्नो कार्यकालको अन्तिमसम्म उत्साहजनक नतिजा देखिने बताउनु भएको छ। काठमाडौँमा पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवद्वारा लिखित गोठालादेखि प्रमुख निर्वाचन आयुक्तसम्म आत्मवृत्तान्त पुस्तकको लोकार्पण गर्दै प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकालको अन्तिमसम्म दोस्रो कार्यकालको भन्दा राम्रो नतिजा देखिने बताउनु भएको हो। अहिले अर्थतन्त्रको समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक रहेको तथा विदेशी मुद्राको सञ्चिति उत्साहजनक रहेको भन्दै प्रधानमन्त्रीले अर्थतन्त्रका अन्य क्षेत्रमा पनि राम्रो प्रगति हुँदै गएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त बन्नुभयो र निकै नै चुनौतीपूर्ण राजनीतिक परिस्थिति निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराएर एउटा रिकर्ड चाहिँ बनाउनु भयो। सो अवसरमा प्रधानमन्त्रीले पूर्व प्रमुख आयुक्त यादवले लेख्नु भएको पुस्तकमा तत्कालीन अवस्थाको यथार्थ चित्रण गरेको आफूले पाएको पनि बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता मातृका प्रसाद यादव, लेखक डाक्टर यादव लगायतका वक्ताहरूले पुस्तकका विविध पक्षमाथि चर्चा गर्नुभएको थियो। नेपाल टेलिभिजनले आजदेखि मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्स कार्यक्रम प्रसारण गर्दैछ। आज राति र भोलि 8:50 मेरो भोइस युनिभर्स प्रसारण हुनेछ। यस्तै एनटीभी प्लसमा प्रत्येक हप्ता शुक्रबार र शनिबार बेलुकी 8 बजे मेरो डान्स युनिभर्स प्रसारण हुनेछ। विश्वका 52 भन्दा बढ़ी देशबाट प्रतियोगितामा सहभागी मध्ये उत्कृष्ट छनौट भएका गायनका 50 र नृत्यका 50 प्रतियोगीले आफ्नो प्रस्तुति मार्फत आगामी यात्रा तय गर्नेछन्। नेपाल टेलिभिजनमा बुधबार र बिहिबार मेरो भोइस युनिभर्स बेलुकी 8:50 देखि प्रसारण हुनेछ। नेपाल टेलिभिजनले दुवै शोमा मिडिया पार्टनरका रूपमा सहकार्य गरेको छ। नेपाली भाषा, कला तथा मौलिक संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यले शुरू गरिएको यस कार्यक्रममा विश्वमा रहेका बढ़ी भन्दा बढ़ी नेपालीसम्म पुर्याउने उद्देश्यले सहकार्य गरिएको नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले बताउनुभयो। नेपाल टेलिभिजनले पनि समाचार सँगसँगै हामी कला, साहित्य, संस्कृति प्रवर्धनमा काम गर्दै आएको छ र यो मेरो भोइस युनिभर्सले पनि अन्तर्राष्ट्रिय हिसाबबाट नेपाली कला, साहित्य, संस्कृतिलाई प्रवर्धन गर्ने, जगेर्ना गर्ने र हाम्रो मौलिकता सहितको जुन हाम्रो सांस्कृतिक राष्ट्रियता छ, अहिले बोर्डरलेस जुन सांस्कृतिक राष्ट्रियता छ, त्यो निर्माणको लागि यो कार्यक्रमले सपोर्ट गर्छ जस्तो लागेपछि हामीले हाम्रो पनि ध्येय त त्यही नै हो। त्यो हिसाबबाट हाम्रो चाहिँ नेपाल टेलिभिजनले सहकार्य गरेको हो। कार्यक्रमले विश्वभरि रहेका नेपाली भाषीलाई एउटै मञ्चमा ल्याउन सफल भएको छ। यसका विजेताले आकर्षक राशिको पुरस्कार पाउनेछन् भने संस्कृति प्रवर्धनमा उल्लेखनीय योगदान पुग्नेछ। त्यसैगरी नृत्यसँग सम्बन्धित मेरो डान्स युनिभर्स नेपाल टेलिभिजन प्लसबाट शुक्रबार र शनिबार बेलुकी 8 बजे प्रसारण हुनेछ। दुवै कार्यक्रमको 30 भाग प्रसारण हुनेछ। नेपाल टेलिभिजनले प्राइम समयमै कार्यक्रम प्रसारणको व्यवस्था गरेको छ भने कार्यक्रम 1 घण्टा 10 मिनटको हुनेछ। विश्वमा बसोबास गरिरहेका नेपालीहरूबीच सांस्कृतिक एकता कायम गर्न गायन र नृत्यका यी दुई प्रतियोगिता आयोजना गरिएको हो। नेपालमा आयोजना भएको रियालिटी शो मध्येमा यो अहिलेसम्मकै सबैभन्दा धेरै धनराशिको पुरस्कार भएको कार्यक्रम हो। गायन र नृत्य गरी दुवैतर्फ प्रतियोगितामा छानिएका प्रथम हुनेले जनै 1 करोड र दोस्रो हुनेले 30 लाख, तेस्रो हुनेले 20 लाख रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै समूह नृत्यका विजेतालाई पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको छ। संसारभरबाट आएका नेपाली भाषी प्रतिभाहरूबीच गत महिनादेखि काठमाडौँमा भएको विभिन्न साइडलेस अडिसनबाट छानिएका प्रतिभाहरूको प्रस्तुति यसको आकर्षण हुनेछ। नेपाल तामाङ गेदुङ तामाङ संघले तामाङ जाति र तामाङ भूमि तामसालिङसँग सम्बन्ध विस्तार गर्न संगठन निर्माण अभियान सञ्चालन गर्ने भएको छ। आज गेदुङले संघीय कार्य समितिको वैशाख 16 र 17 गते चौथो पूर्ण बैठकको निर्णय सार्वजनिक गर्दै सो कुरा जानकारी गराएको हो। विशेष गरी उपत्यकाको 3 जिल्लामा
गेदुङको संगठन अत्यन्त कमजोर रहेकोले गेदुङ संगठन निर्माण प्रशिक्षणको कार्य अघि बढाउने गेदुङका महासचिव काजीमान थिङ तामाङले बैठकको निर्णयको सार्वजनिकरण गर्दै जानकारी गराउनुभयो। गेदुङको बैठकमा बौद्धस्थित लाहुरी टोलमा सांस्कृतिक भवन खरिदको प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभएको छ। तामाङ समुदायमा तामाङ मातृभाषा बोल्न पढ्न र लेख्न क्याम्पेनिङ सञ्चालन गरिने तामाङले जानकारी दिनुभयो। कार्यक्रममा गेदुङका अध्यक्ष मोहन गोले, गेदुङको सूचना संचार तथा प्रकाशन विभाग संघीय कार्य समितिका प्रमुख तीर्थमान बलले मन्तव्य व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा युद्धरत पक्ष भोलिदेखि लागू हुने गरी 7 दिने युद्धविराम गर्न सहमत भएका छन्। दक्षिण सुडानका राष्ट्रपति साल्फा किर म्यार्दिटसँगको टेलिफोन वार्तामा युद्धरत समूहका नेताले सुसहमति गरेका हुन्। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुवै पक्षले वार्ताका लागि आफ्ना प्रतिनिधि खटाउन सहमति भएको पनि जनाएको छ। दक्षिण सुडानका राष्ट्रपतिले लामो समयसम्म युद्धविराम हुनुपर्नेमा जोड़ दिँदै त्यसका निम्ति वार्ता अपरिहार्य भएको बताउनुभयो। उहाँले दुवै पक्षलाई वार्ताको मिति प्रस्ताव गर्न आग्रह गर्नुका साथै दुवै समूहलाई मान्य हुने वार्ता स्थल निर्धारण गरिने पनि जानकारी दिनुभयो। शीघ्र वार्ताका लागि प्रतिनिधिका नाम पठाउन पनि उहाँले आग्रह गर्नुभएको छ। भीषण युद्धका कारण राजधानी खार्तुम लगायत सुडानको अवस्था भयावह बनेपछि आईजीएडीले युद्धविरामको पहल गरेको हो। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। अब आर्थिक समाचार। कृषि क्षेत्रको उत्पादन तथा योगदानमा लगातार ह्रास आइरहेको विभिन्न तथ्याङ्कले देखाएको छ। उत्पादनमा ह्रास आएकै कारण कुल गृहस्थ उत्पादनमा समेत कृषि क्षेत्रको योगदान घटेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 25% रहेकोमा चालू आर्थिक वर्षमा 24%मा सीमित भएको छ। विशेष गरी कृषि क्षेत्रको उत्पादनमा आएको कमीका कारण यस क्षेत्रको योगदान घट्दै गइरहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क कार्यालयका अनुसार यस क्षेत्रले कुल मूल्य अभिवृद्धि वार्षिक वृद्धि दर झण्डै 3% रहने अनुमान रहेको छ। तथ्याङ्क कार्यालयले धान लगायतका वर्षे बालीहरूको उत्पादनमा वृद्धि भए पनि हिउँदे बालीहरूका साथै दूध, अण्डा तथा मासुको उत्पादनमा कमी आएका कारण कृषि क्षेत्रमा उल्लेख्य वृद्धि नहुनेमा जोड़ दिएको छ। समग्रमा इकोनोमीको साइज हाम्रो जुन अब 53 खरब जुन भयो अघिल्लो वर्षको भन्दा त्यो उल्लेख्य वृद्धि भयो, त्यसको हिसाबमा कृषि क्षेत्रको योगदान कम भएको देखिएको। तर कृषि क्षेत्रको उत्पादन आफैमा कम भएर त्यो कमी भएको होइन कि इकोनोमीको साइज बढ्दाखेरि एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन चाहिँ कम हुन गएको। त्यसो त महालेखा परीक्षकको 60औं प्रतिवेदनले समेत कृषि क्षेत्रको उत्पादनमा ह्रास आएको उल्लेख गरेको छ। सरकारले खाद्यान्न, तरकारी, फलफूल लगायतका वस्तुको उत्पादन बढाउन हरेक वर्ष अनुदानको रकम पनि बढाउँदै लगेको छ। तर सोही अनुरूप प्रतिफल भने दिन नसकेको महालेखाको प्रतिवेदन छ। कृषि क्षेत्रमा विगत 5 वर्षदेखि लगातार रूपमा अनुदान वृद्धि भएको तर उत्पादनमा सफलता पाउन नसकेको भन्दै रासायनिक मल बाहेक अन्य अनुदान तत्काल रोक्न महालेखाले सुझाएको छ। क्यामेरामा ध्रुव थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत आज भएको खेलमा चर्च बोइज युनाइटेड विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा चर्च बोइजले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। चर्च बोइजको जितमा अञ्जन विष्ट र आशिष चापागाईले 1-1 गोल गरेका छन्। चर्च बोइजको यो 7औं जित हो। जितसँगै चर्च बोइजले 14 खेलमा 24 अङ्क जोडेको छ। चर्च बोइज दोस्रो स्थानमा उक्लिएको छ। फ्रेन्ड्सले 14 खेलमा 15 अङ्क जोडेको छ। फ्रेन्ड्स 7औं स्थानमा रहेको छ। त्यस्तै ए डिभिजन लीग फुटबलमा हिमालयन शेर्पा क्लबले जित निकालेको छ। चियासल मैदानमा भएको खेलमा हिमालयनले रोयल ब्लू 7 दुबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। हिमालयनको यो चौथो जित हो। हिमालयनले 14 खेलमा 17 अङ्क जोडेको छ। हिमालयन 8औं स्थानमा उक्लिएको छ। यस हारसँगै 7 दुबाटोले शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। 7 दुबाटोको यो चौथो हार हो। 7 दुबाटो 14 खेलमा 22 अङ्क जोडेर चौथो स्थानमा रहेको छ।
अर्को खेलमा त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङ्गी क्लब बीच प्रतिस्पर्धा भएको छ। अब मौसम सम्बन्धी जानकारी। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका केही, कर्णाली प्रदेशका थोरै र लुम्बिनी तथा गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नक्कली शरणार्थी बनाएर करोडौं रुपियाँ असुलेको प्रकरणमा पक्राउ परेका बहालवाला सचिव प्रहरी हिरासतमा। संघीय सांसद तथा पूर्व मन्त्रीहरू पनि अनुसन्धानको दायरामा। पीड़ितलाई न्याय दिन मिटर ब्याज सम्बन्धी कानून ल्याइयो। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिद्वारा आजै अध्यादेश जारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान। वैशाख 24 गते अपराह्न 4 बजे बैठक बस्ने। मन्त्री परिषदमा नेपाली कंग्रेसका 3 जना नयाँ मन्त्री नियुक्त। एसिया कप क्रिकेटमा छनौट भएकोमा क्रिकेट खेलाड़ीलाई जनही 6 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय। विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। स्वतन्त्र प्रेसका लागि सरकार कटिबद्ध रहेको संचार मन्त्रीको प्रतिबद्धता। सुडानमा युद्धरत पक्ष भोलिदेखि 7 दिन युद्ध विराम गर्न सहमत। दुवै पक्षले वार्ताका लागि आफ्ना प्रतिनिधि खटाउने। र ए डिभिजन लीग फुटबलमा फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराउँदै चर्च बोइज युनाइटेड विजयी। हिमालयन शेर्पासँग सार्दोबाट युथ क्लब गराज। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।